डियर कल्याण, अनुहारमा हिलो पोतेर पानीसँग बग्दै जानेहरू, अनुहारको हिलो आफै पखालिएपछि अनुहारले कोल्टे फेरेको पत्तै पाउँदा रहेनछन्। त्यही अनुहार जब रङ्ग बदल्न थाल्छ तब बिस्तारै बिस्तारै युगले पनि कोल्टो फेर्दो रहेछ। डियर कल्याण, मेरो नाम नमिता माझी हो। मेरो जन्म विक्रम सम्वत 2045 साल भदौ 2 गते सिन्धुपाल्चोक बाँसबारी गाविस, हाल मेलाम्ची नगरपालिका वडा नम्बर 12 मा भएको हो। मेरो बुबाको नाम विक्रम माझी र आमाको नाम सीता माझी हो। मेरो बुबा नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो र हाल रिटायर्ड हुनुहुन्छ। म घरकी एक्लै छोरी, म पछि एउटा भाइ भयो। मैले सानोमा जल्पादेवी मावि बाहुनी पार्टीमा पढेकी। मेरो स्कुलको पढाइ राम्रो थियो। म एकदमै लजालु स्वभावकी थिएँ र सबैले राम्री भन्थे। सरहरूले, शिक्षकहरूले, गाउँ घरमा सबैले। मेरो मामा घर बाहुनी पार्टीमै थियो, त्यसैले म मामा घरमा धेरै हुर्किएँ। मामाकी छोरी र म सँगसँगै एउटै उमेर भएकोले हामी सँगसँगै हुर्किएका। माछा मार्ने, डुङ्गा चलाउने इन्द्रावती नदीको छेउमा रहेको हाम्रो बस्ती, त्यही नदीमा नुहाउने, लुगा धुने, त्यो इन्द्रावती नदीको याद अझै पनि आइरहन्छ हृदयभित्र। मेरो घर अलि माथि थियो, तर मामा घर अलि बजार बाहुने पार्टीमा थियो। बाहुने पार्टी सानो बजार थियो, होटलहरू थिए। तर गाउँमा माओवादी नेताहरू आउन थालेपछि होटलहरू पनि छिट्टै बन्द हुन्थे। बाहुने पार्टीका माओवादीहरू मेरो बुबालाई चन्दा माग्थे। गाउँमा ठुलो घर थियो हाम्रो, बुबालाई गाह्रो थियो। घरमा दिउँसो आर्मीहरू आउँथे, राति माओवादीहरू आउँथे। यसरी बुबाले आफ्नै पेसामा आबद्ध भएका आर्मीहरू आउँदा बुबालाई केही हुँदैन थियो। तर आर्मीहरू आएपछि राति माओवादी आउँथे, सोध्थे के कसो भनेर। गाह्रो थियो बुबालाई। तर पनि हाम्रा बालापनहरू बित्दै गए। सेतो सर्ट, निलो फ्रक, स्कुल बाहिरको ठुलो चौर अझै पनि याद आउँछ मलाई। जल्पादेवी माविको त्यो वरपरको प्राङ्गण। माओवादी नेताहरू त्यही स्कुल बाहिरको ठुलो चौरमा खुट्टा उचाली उचाली भाषण गर्थे। अहिले नै जाउँ जस्तो लाग्थ्यो तिनीहरूको भाषण सुन्दा। अहिले नै देशलाई स्वर्ग बनाइदिन्छन् जस्तो लाग्थ्यो तिनीहरूको भाषण सुन्दा। यो कुरा विक्रम सम्वत 2059 सालको हो। म कक्षा 9 मा पढ्थेँ। त्यति बेला असाध्यै माओवादीहरू आउँथे र तिनीहरूको कुरा र तिनीहरूले खुट्टा उचालेर गरेको भाषण अहिले सुन्दा अचम्म लागेर आउँछ। कति झुट बोलेका। अहिले आफै महँगो महँगो गाडी चढ्छन्, महँगा महँगा लुगा लगाएर हिँड्छन्। त्यति बेला तिनीहरूले गरेको भाषण जब सम्झन्छु म, तब उनीहरूले बोलेको झुटको पर्दा खुल्छ। तब घृणा जागेर आउँछ। विक्रम सम्वत 2059 सालमा म कक्षा 9 मा पढ्थेँ। कक्षा 9 मा वरपरका स्कुलहरू कक्षा 8 सम्म भएकोले धेरै विद्यार्थीहरू आएका थिए। म सेक्सन बी मा पढ्ने एकजना केटा थियो, कमल माझी। उसले मलाई लभ लेटर पठायो। मलाई राम्रोसँग याद छ डियर कल्याण। मैले च्यातेर फ्याँकिदिएँ, किनकि त्यति बेला त्यो लेटर ल्याइदिने मान्छेले मेरो मामाको छोरीलाई दिएको थियो र छोरीले मलाई दिएपछि हामीले सँगसँगै खोलेको मलाई राम्रोसँग याद छ। त्यसपछि त्यो केटा कहाँ गयो मलाई थाहा छैन। कमल माझी कहाँ छ अहिलेसम्म थाहा छैन। माओवादीको बिगबिगी चलेको बेलाको कुरा हो। एक दिन हाम्रो मामाको घरमा पनि ढुङ्गा हाने, रातभरि लगातार ढुङ्गा हाने। हामी डरले भित्रै थियौँ। बिहान बख बाहिर ढोका खोल्दा देख्यौँ नेपाल आर्मीले घर घेरेको रहेछ खनतलासीको लागि। भित्र पस्न डराएको रहेछ माओवादीलाई राखेको छ कि भनेर। पछि आर्मीहरू भित्र छिरे, सबै हेरे, खनतलासी लिए। त्यसपछि मेरो मामालाई लिएर गए। 2 दिनपछि फर्काइदिए। यति ठुलो दबावमा, यति ठुलो डरमा हामीले स्कुल पढ्थ्यौँ। कति डर हुन्छ होला बालापनमा डियर कल्याण। त्यही डरमा, त्यही दबावमा जसो तसो स्कुल गइरह्यौँ। समय गुज्रदै गयो। विक्रम सम्वत 2060 सालमा हामीले एसएलसी दिने भयौँ। एसएलसीको ट्युसन पनि मैले मामा घर त्यही बाहुने पार्टीमा बसेर पढेकी।
एसएलसी दियौँ 60 सालमा र एसएलसी पछिका दिनहरूमा पनि डरले बाहिर निस्कदैन थियौँ। जब एसएलसीको रिजल्ट आयो तब हामी काठमाडौँ पढ्न जाने भयौँ। मलाई राम्रोसँग याद छ डियर कल्याण, विक्रम सम्वत 2060 सालमा म काठमाडौँ आएकी थिएँ मामाकी छोरीसँग। म सुनाउँछु मेरो जिन्दगानीको कथा, तपाईँलाई सुनाउँछु। त्यो उमेर, त्यो भावना, ती दिनहरू अहिले पनि फर्केर जान मन लाग्छ। तर ती सुकुमार दिनहरू जब परिकल्पना गर्छु, त्यो एसएलसी दिने बेलाका दिनहरू र एसएलसी पछिका ती रमाइला दिनहरू जब म सम्झन्छु, मन प्रफुल्लित भएर आउँछ। बस प्रफुल्लित। डियर कल्याण, कसैले नदेख्ने मौका छोपेर आफ्नो मुटु झिकेर मनभित्रको शून्यतामा एउटा होइन सयौं रात पनि बिताउन सक्ने मान्छेहरू जब त्यही शून्यतामा आफ्नो मुटुभित्र कोही आएर बसिदिन्छ, तब एक रात बिताउन पनि मुस्किल हुँदो रहेछ। त्यस्तै रातहरूमा अल्झिने बातहरू, त्यस्तै रातमा गुन्जिरहने जीवनका प्रतिवादहरू र जीवनको रङ्गमञ्च बनेको दिन मान्छे फगत नाटकीय स्वरूपमा बदलिँदो रहेछ। तिनै बदलिँदै जाने जिन्दगानीका कथाहरू म आज सुनाउँछु डियर कल्याण तपाईँलाई। विक्रम सम्वत 2061 सालमा एसएलसी पास भएपछि म र मामाको छोरी काठमाडौँ आयौँ। मेरो आमाको बहिनी काठमाडौँमा नर्स हुनुहुन्थ्यो। उहाँले विवाह गर्नुभएको थिएन। उहाँले हामीलाई पुतली सडकमा कोठा खोजिदिनु भयो र पुतली सडकमा कोठा खोजिदिनुको कारण हामीले पद्मकन्या क्याम्पसमा पढ्नको लागि थियो र त्यहाँ पुगेपछि हामीले आइए लेभलको पढाइ पद्मकन्या क्याम्पसमा सुरु गर्यौँ। सानी आमाले स्टाफ नर्स पढ राम्रो हुन्छ भन्नुभयो। त्यसपछि हामीले बिहान स्टाफ नर्सको एन्ट्रान्स क्लासेसहरूको लागि पढ्न जान्थ्यौँ र दिउँसो पिके क्याम्पसमा जान्थ्यौँ। म अत्यन्तै लजालु स्वभावकी थिएँ डियर कल्याण। कहिलेकाहीँ हामी पिके क्याम्पसभित्र आफ्नो कक्षा कोठा खोज्दा खोज्दै त्यो कक्षा सकिसकेको हुन्थ्यो। हामी नयाँ हुन्थ्यौँ तर नयाँ साथी बनाएका थिएनौँ। त्यसैले मामाको छोरी र म मात्रै दुई कोठा खोज्दा कहिलेकाहीँ सरले कक्षामा आफ्नो पढाइ सकाइसकेको बेला पर्थ्यो र हामी पिके क्याम्पसको बाहिरको चौरमा आएर मरी हाँस्थ्यौँ। यसरी म र मामाकी छोरी काठमाडौँको पुतली सडकमा बसेर पिके क्याम्पसमा पढ्दै गयौँ। तर पढ्दै जाने क्रममा स्टाफ नर्समा हाम्रो नाम निस्केन। आइए लेभलको इक्जाम दियौँ हामीले। पहिलो वर्षको कुरा विक्रम सम्वत 2062 सालको हो। दसैँको महिना हामी घर आयौँ। हाम्रो माझीहरूको संस्कार फरक छ डियर कल्याण। दसैँको फुलपातीको दिनदेखि श्राद्ध सुरु हुन्छ हाम्रो। जसको घरमा मान्छे मरेका हुन्छन् त्यही घरबाट जात्रा निकाल्ने चलन हुन्छ। त्यति बेला हाम्रो गाउँको परको गाउँमा एउटा मान्छे मरेको घर थियो, बोडगाउँ भन्ने गाउँमा, र त्यही घरबाट जात्रा निकाल्ने कुरा भयो। साराका सारा माझी परिवार त्यही गयो। मलाई पनि जान मन लाग्यो। काठमाडौँबाट फर्केकी मलाई गाउँ घरमा त्यत्तिकै रमाइलो लाग्थ्यो। अझ त्यसमा दसैँको बेला गाउँ घरको वातावरण कति रमाइलो हुन्छ, वर्णन गरेर साध्य छैन। शरद ऋतुको त्यो याम, टह टह जुन लाग्ने याम, खोलामा नदीमा कञ्चन पानी बग्थ्यो, न धेरै जाडो न धेरै गर्मी। त्यही याममा जात्राको कुरामा म नजाने कुरै थिएन र म गएँ। राति जात्रा चलिरह्यो। माझी भाषामा दोहोरी गीत चल्यो, नेपालीमा दोहोरी गीत चल्यो र दोहोरी गीत सँगसँगै माझीहरूले आफ्ना जोडीहरू पनि खोज्ने चलन थियो। त्यति बेलाको कुरा हो। म दोहोरी गीत सुनेर बसिरहेकी थिएँ। त्यति बेला एकजना केटाले मलाई टुलु टुलु हेरिरहेको रहेछ। केटाको नाम प्रवीण माझी थियो। अत्यन्तै राम्रो केटा थियो। मैले तपाईँलाई फोटो पनि पठाएको छु डियर कल्याण। त्यति बेला मलाई एकजना साथीले भने, हेर न त्यो केटाले तिमीलाई कस्तो हेरेको। छेउमा बसेको अर्को साथीले भने, राम्री छे त्यही भएर यसैलाई हेर्छन्। सबैजनाले जिस्काए र हाँसे। त्यो दिन उसले मलाई एकरो हेरिरहे। मैले पनि कता कताबाट लुकेर हेर्थेँ। त्यो रात राम्रो लाग्थ्यो। पातलो अग्लो गोरो थियो त्यो केटा।
मलाई अझै पनि याद आउँछ त्यो पहिलो दिनको। यसरी सारा रात बितायौँ हामीले। अर्को दिन जात्रा सकिएपछि अर्को दिन हामी घर आयौँ। दशैं सुरु भयो, दशैं सकियो, तिहार सकियो। तिहार पछिको हरिबोधिनी एकादशीको कुरा हो डियर कल्याण। हाम्रो घरदेखि माथि जल्पा देवीको मन्दिर छ र त्यहाँ सधैँ हरिबोधिनी एकादशीमा मेला लाग्थ्यो, अहिले पनि लाग्छ। र हरिबोधिनी एकादशीको दिन व्रत बसेर हामीले गएर मन्दिरमा बत्ती बाल्थ्यौँ र बत्ती बालिसकेपछि मात्र घर आएर खान्थ्यौँ। यो चलन थियो हाम्रो माझीहरूको बीचमा। र त्यो दिन पनि मन्दिरमा बत्ती बालेर म घर आएँ र घर आएर खाना खाएँ। त्यो व्रत बसेको अर्को दिन त्यही जल्पादेवी मन्दिरमा बलि चढाउने चलन थियो र अर्को दिन बढी चलाउने चलन भएको दिन बिहानै हामी फेरि मन्दिर गयौँ। पूजा चल्यो र पूजाको साथसाथै त्यहाँ बलि चलाउने काम पनि चलिरहेको थियो। र म त्यहाँ पूजा गर्न जाँदा मैले त्यहाँ अचानक त्यही प्रवीणलाई देखेँ। मनै सोचे ऊ किन आयो होला, सायद मेलामा आएको होला, तर त्योभन्दा बढी मेरो लागि आएको हो कि जस्तो लाग्यो। म अत्यन्तै लजालु स्वभावकी, म बोल्न सकिनँ। उसलाई हेरेँ, उसले मलाई एकरो हेरिरहेको थियो। उसलाई हेर्न साथ म लाजले राती भएँ र टाउको तल झुकाएँ। त्यसपछि म बोल्नै सकेन र पूजा सके र साथीहरूसँग घर आउन थालेमा त्यति बेलाको कुरा हो। हाम्रो हेराहेर मात्र भएको थियो डियर कल्याण। म साथीहरूसँग आइरहेकी थिएँ र त्यति बेला ऊ मेरो पछि पछि आइरहेको मैले देखेँ। मलाई डर लाग्यो। डर लाग्नु स्वाभाविकै थियो डियर कल्याण। मलाई डर लाग्यो। त्यसपछि उसले पछाडिबाटै प्रश्न गर्यो, मलाई घर नलाने। म केही बोलेन। हुन्छ भने। प्रवीण एक्लै थियो। साथीहरू छुट्टिएपछि म पनि एक्लै भएँ। ऊ कता कता डर लाग्यो। मैले हुन्छ भने पछि ऊ खुसी भएर मसँगै आयो। मैले घर लग्न साथ उसलाई भाइसँग परिचय गराइदिएँ। ऊ भाइसँग बस्यो। मैले खाना बनाएँ, खुवाएँ। ऊ भाइसँगै बस्यो। खाना खाएपछि मेरो घरको छेउमा ठुलो बुबाको घर थियो सँगै। त्यहाँ ठुलो टिभी थियो। मैले टिभी हेर्न त्यहाँ जाऊ न भनेर भने। उसले एक्लै जाँदैन भन्यो। त्यसपछि आफ्नो घरसँगै जोडेको ठुलो बुबाको घरको बैठक कोठामा मैले उसलाई लगेँ र ऊ बस्यो। म पनि बसेँ। हामीले टिभी के हेरिरहेका थियौँ मलाई थाहै थिएन, किनकि म एकदमै लजालु स्वभावकी थिएँ। त्यहाँ हामी बसिरहेको बेला बिस्तारै बिस्तारै ठुलो बुबाको परिवारहरू सबै उठेर फाट्टफुट्ट लाग्यो र त्यसपछि त्यो टिभी कोठामा ऊ र म मात्रै भयौँ। प्रवीण माझी र म मात्र भयौँ। त्यसपछि उसले मलाई भन्यो, मलाई तिमी असाध्यै राम्रो लाग्यो, असाध्यै मन पर्यो भन्यो। म केही बोलिनँ। मैले भने, किन त्यस्तो मन लाग्यो, मन पर्यो भने? उसले भन्यो, खै किन हो कुन्नी, तिमीलाई देखी मैले हृदयमा राखिसकेको छु भन्यो। म सुनाउँछु डियर कल्याण। यसरी त्यो दिन उसले मलाई मन पराउँछु भनेपछि म पनि छक्क परेँ। मलाई अप्ठ्यारो लागिरहेको थियो, डर लागिरहेको थियो। आफ्नै घरमा आएर उसले प्रस्ताव राखिरहेको छ। त्यसपछि उसले मलाई जिस्काउँदै भन्यो, तिमी जान्छौ भने म अहिले लिएर जान्छु। मलाई त्यति मन पर्यो भन्यो। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो जीवनको कथा। तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, रात जब जुन बनेर ओझेल पर्छ धरतीमा, तब अँध्यारोले साम्राज्य जमाउँछ। त्यसै गरी मनभित्र राखेका यादहरू पनि जब धोकाको धारले रेड्दै जान्छ, तब सब चिज अँधेरो लाग्छ। जिन्दगानी नै कहिलेकाहीँ समयका दुई विपरीत प्रतिबिम्बहरूले जीवनलाई अँध्यारोबाट उज्यालोतिर ताने जस्तै कहिलेकाहीँ उल्टो रूपमा उज्यालो पनि अँध्यारोतिर भासिदो रहेछ। तिनै भासिँदै जाने जिन्दगानीका कथाहरू, तिनै भासिँदै जाने पीडाका कथाहरू म तपाईँलाई सुनाउँछु डियर कल्याण आज। यसरी त्यो दिन प्रवीण माझी मेरो घरमा मसँग आएर खाना खायो र ठुलो बुबाको घरमा बसेर टिभी हेर्दा हेर्दै सबैजना फाट्टफुट्ट लागेपछि उसले मनको कुरा झिक्यो। म तिमीलाई माया गर्छु, बिहे गर्छु भन्यो। आई लभ यु भन्यो। म तिमीलाई साथ दिन्छु भन्यो। मैले त्यति बेला सोधेको, तपाईँ कतिमा पढ्नुहुन्छ? उसले त्यति बेला भन्यो, म कलेज पढ्छु, म क्याम्पसमा पढ्छु। म केही बोलिनँ। त्यसपछि उसले फेरि भन्यो, तिमीलाई दुःखमा, सुखमा, पीडामा, हाँसोमा, आँसुमा हर क्षण हलपल मेरो साथ रहनेछ।
कहिल्यै पनि दुःख दिँदैन तिमीलाई, फूल जत्तिकै राखेर माया गर्छु तिमीलाई भन्यो। त्यति बेला मैले 5 वर्षपछि बिहे गरौँ भने ऊ छक्क पर्यो। त्यसपछि उसले क्यामेरा ल्याएको रहेछ, उसले फोटो खिचौँ भने। मैले भने क्यामेरा पनि लिएर आएको हो भने। उसले हो क्यामेरा लिएर आएको हो भने। मैले मन नलाई उसको कुरालाई टार्न नसकेर फोटो खिचेँ। उसले फेरि दोहोऱ्यायो, तिमी मान्छौ भने म अहिले नै तिमीलाई लिएर जान्छु भने। मैले हुँदैन भने। ऊ अँध्यारो अनुहार लाएर गयो। ऊ गएपछि गाउँमा हल्ला भएछ। फोटो खिचेको कुरा गरेको सबैले देखेछन्। त्यसपछि ऊ गाउँ पुग्न साथ चिठी पठाए, तर मैले उसको बारेमा बुझ्दै जाँदा थाहा पाएँ ऊ स्कुल पढ्ने केटा रहेछ। मैले सोचेँ स्कुल पढ्ने केटाले किन ढाँट्यो होला, कलेज पढ्छु भनेर। विवाह अगाडि यसरी ढाँट्ने केटाले पछि धेरै कुराहरू पनि त ढाँट्छ होला। मनमा अनेक किसिमका प्रश्नहरू उड्दै गयो, तर ऊ मेरो मनमा कता कता बसिसकेको थियो डियर कल्याण। त्यही बीचमा हामी तिहार पछि फेरि काठमाडौँ जाने भयौँ। म र मामाको छोरा, म र मामाको छोरी। पुतली सडकको त्यही डेडा, त्यही पढाइ, सब कुरा चल्दै गयो। र जाने बेला मैले प्रवीणलाई पुतली सडकको घरबेटीको ल्यान्डलाइन फोन छोडिदिएकी थिएँ। त्यति बेला फेसबुक केही थिएन, सोसल मिडिया केही थिएन, अरू सम्पर्कको माध्यम केही थिएन। तर प्रवीणले त्यही नम्बरमा फोन गर्थ्यो। घरबेटीको अगाडि म राम्रोसँग कुरा गर्न सक्दैनथे, लजालु स्वभावकी म। छिटो छिटो फोन राख्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। यसरी दिनहरू बित्दै गए। त्यसै क्रममा विक्रम सम्वत 2063 साल लाग्यो। 63 सालको दशैंमा फेरि म र मामाको छोरी गाउँ गयौँ काठमाडौँबाट। गाउँमा प्रवीण र मेरो हल्ला चलिसकेको थियो। त्यसैले सबैलाई लागेको थियो यो जोडीहरू अब विवाह गर्छन् भन्ने कुरा। त्यो सालको जात्रा पनि उसको गाउँमा पनि थियो, अर्थात् उसको गाउँमा पनि एकजना मानिस बित्नु भएको थियो। त्यसैले जात्रा उसको गाउँमा पनि थियो। म गाउँ जाने तयारीमा थिएँ डियर कल्याण। तर अचानक त्यो दिन बुबा र आमाले जानु पर्दैन भन्नुभयो, जान दिनु भएन, रोक्नु भयो। त्यति बेला प्रवीणले मलाई फोनमा भनेको थियो, काठमाडौँमा यो पटकको जात्रामा तिमी मेरो गाउँमा आयो भने म यहीँ राख्छु तिमीलाई विवाह गरेर, अप्ठ्यारो नमान। मैले जति माया तिमीलाई अरूले गर्न सक्दैन, म तिमीलाई धेरै माया गर्छु भन्यो। यसरी दिनहरू बित्दै जाने क्रममा त्यो दिन पनि आइपुग्यो। तर म जान चाहँदा चाहँदै पनि म जान सकिनँ बुबा आमाको कारणले। डियर कल्याण, हाम्रो माझी जातमा 13 दिने नातेदार बाहेक अरूसँग विवाह गर्न पाइन्छ, तर माझी बाहेक अरू जोसँग विवाह गरे पनि घरभित्र छिर्न पाइँदैन। हाम्रो समाजमा त्यस्तो चलन थियो। अहिले त धेरै उदार भइसक्यो समाज, तर अहिले पनि यदा कदा यो चलन अझै चलिरहेको छ। यसरी म त्यहाँ जान नपाउनु र मलाई रोक्नुको कारण के हो जस्तो लाग्यो डियर कल्याण। मलाई पत्ता लगाउन मन लाग्यो। त्यसपछि मैले थाहा पाएँ प्रवीणको आमाको पहिलेको विवाह मेरो माइलो बुबासँग भएको रहेछ। तर प्रवीणको आमाले छोडेर प्रवीणको बुबासँग विवाह गरेपछि प्रवीणको जन्म भएको रहेछ। त्यही कारणले परिवारले मानेन र म गएन। गाउँभरिका साथीहरू गए। मलाई प्रवीणको याद आयो। म रोएर घरमा बसे उसकै यादमा। यसरी मैले त्यो दशैंमा प्रवीणलाई देख्न पाएन। मेरो प्रेमलाई गुमाएँ मैले। तर मेरो मनभित्र प्रवीण थपक्क बस्यो, कहिल्यै नमेटिने गरी। त्यही साल मेरो इक्जामको ब्याक दिनुपर्ने थियो, अर्थात् मलाई ब्याक लागेको थियो। ब्याक इक्जाम दिन मलाई फेरि काठमाडौँ जानुपर्ने भयो र म काठमाडौँ गएँ। प्रवीणसँग कुरा हुन सकेन डियर कल्याण, अर्थात् गाउँमा उसँग भेट भएन। काठमाडौँ पुगेपछि उसले फोन गरेन। तर अचानक मेरो ब्याक पेपरको इक्जाम सकिएको दिन उसले ल्यान्डलाइनमा फोन गर्यो। तर फोन मेरो लागि शुभ थिएन। उसले त्यति बेला भन्यो मैले विवाह गरेँ। फोनमै भन्यो। मैले प्रश्न गरेँ किन विवाह गरेको, मलाई पर्खेको भए म आउँथेँ नि कुनै न कुनै दिन। त्यति बेला उसले भन्यो मलाई त्यस्तो नभन, यदि तिमीले त्यस्तो भन्छौ भने म तिमीलाई लिन अहिले आउँछु भन्यो। मलाई अचम्म लाग्यो। माया गर्ने केटाले मलाई काठमाडौँ आएर लिएर जान सक्थ्यो नि, काठमाडौँ आएर पद्मकन्या क्याम्पसमा खोज्न सक्थ्यो। तर उसले किन मलाई वास्ता नगरेर अर्को विवाह गर्यो, मैले बुझ्न सकिनँ। त्यसपछि मैले घरबेटीलाई भनिदिएँ। फेरि पनि प्रवीण माझीले फोन गर्यो भने मैले विवाह गरिसक्यो, 2 जना केटीले विवाह गरिसके भनेर भनिदिनु होला है भनेर मैले हाँस्दै म आफ्नो कोठातिर लागेँ। म त्यो दिन रातभरि रोएँ। किन त्यसो गरे होला, मेरो मनमा बसिसकेको थियो हो डियर कल्याण। त्यसैले रोएँ, आफ्नो सम्झेर रोएँ। यसरी दिनहरू बित्दै गए, समय गुज्रदै गयो। 63 साल कटेर 64 साल लाग्यो। विक्रम सम्वत 2064 सालको कुरा हो।
प्रवीणले विवाह गरिसकेको 1 वर्ष बितिसकेको थियो। वर्षको हिसाबले ती दिनहरूमा म कसैसँग बोल्दैनथेँ। एकान्त मन पर्थ्यो। बाजा गाजा भिडभाड मलाई मन पर्दैन थियो। तर 64 सालको वैशाख 17 गते गाउँमा छिमेकीको छोराको बिहे थियो। दोलाल घाट जानु पर्ने जनता। म गइन। बेहुली लिएर आए बेलुका। मलाई सबैले जाउँ भन्थे। मलाई हल्ला खल्ला मन पर्दैन थियो ढेर कल्याण। त्यसैले म गइन। बेलुकी रत्यौली चल्यो। रत्यौलीमा सबै नाच्न थाले। दोहोरी चल्यो। त्यति बेला त्यहाँ एउटा केटा आएको थियो। उसको नाम आरबाट आउँछ। मानौ उसको नाम राजन माझी हो। त्यो दिन टह टह जुन लागेको थियो। विवाह घरको बाहिर आँगनमा खसेको जुनको उज्यालो दिनमा झैँ छर्लङ्ग थियो। त्यही जुनमा उसले मलाई हेरिरहन्थ्यो। जुनको उज्यालोमा यसरी हेर्थ्यो कि मानौ उसले मलाई साँच्ची नै कतै देखिरहेको छ, अर्थात् कतै देखेको थियो, चिनेको थियो, बोलेको थियो। उसले त्यसै गरी मलाई हेरिरहेको थियो। प्रवीण माझीको याद बिस्तारै बिस्तारै हराउँदै गइरहेको त्यो पल, राजन माझीको त्यो आगमनले मेरो जिन्दगीको बाटोलाई कसरी मोडेर लैजान्छ म सुनाउँछु डियर कल्याण। आज तपाईँलाई मेरो साँचो कथा, बस मेरो साँचो कथा। डियर कल्याण, मेरो आँखामा सजिएको तिम्रो अनुहारभित्र बान्की पर्दै गएका तिम्रा भाग्यका पाइतालाहरू टेकेर जीवन काट्नु कति गाह्रो हुँदो रहेछ। सपना जस्तै जिन्दगीलाई छोडेर हिँड्न पनि नसकिने, विपना जस्तै जिन्दगीलाई घेरेर बस्न पनि नसकिने मान्छेको कथा जब दुनियाँको आँखामा कुरूप बन्दै जान्छ, तब मनभित्र घावै घाउ हुँदो रहेछ। तिनै घाउहरूलाई पुर्ने र तिनै घाउहरूमा मलम दल्न डियर कल्याण, म आज तपाईँको सहारा लिइरहेकी छु। म तपाईँको आवाजबाट पोख्न चाहन्छु मेरा पीडाहरू, दुःखहरू, दर्दहरू र आँसु बनेर बगाउन चाहन्छु र मनलाई हलुङ्गो पार्न चाहन्छु। यसरी त्यो रात बाहिरको जुनको उज्यालोमा राजन माझी बिस्तारै मेरो नजिक आयो र भन्यो, तिम्रो मम्मी र मेरो मम्मी त साथी हो नि। मैले हो र भने। मान्छेहरू नाचिरहेका थिए, गाइरहेका थिए, तर राजन माझी त्यही जुनेली रातमा आँगनमा मेरो छेउमा टुचुक्क बस्यो र भन्यो, म तिमीलाई मन पराउँछु। उसको बारेमा फाट्टफुट्ट सुनेकी थिए, तर त्यति गहिरो नाता केही पनि थिएन, चिनजान थिएन। कुरा चल्दै गयो। उसले सिधै म तिमीलाई बिहे गर्छु भन्यो। म केही बोलिनँ। फेरि उसले आफै भन्यो, मलाई तिम्रो बुबाले विवाह गरेर दिनुहुन्न, तर तिमीले मान्यौ भने म भगाएर लैजान्छु भन्यो। काले काले केटा, उसको बारेमा पुरापुर थाहा थिएन डियर कल्याण। त्यो राति अबेरसम्म बाहिर बसेर त्यो केटासँग कुरा गरिरहेको बुबाले देख्नुभएछ र बुबाले गाली गर्नुभयो र घर जा भन्नुभयो। म त्यहाँबाट घर आएँ। अर्को दिनको कुरा हो। उसले मलाई आफ्नो दिदीको घर बोलायो। दिदीको घर पनि गाउँमै थियो उसको। म त्यहाँ गएँ। उसले घुम्न जाउँ भन्यो। मैले घुम्न जाँदैमा के हुन्छ भने डियर कल्याण, बाहुने पाटी बजार गयौँ हामी। त्यहाँबाट फेरि मेलाम्ची बजार गयौँ हामी। फोटो खिच्यौँ मेलाम्ची बजारको एउटा स्टुडियोमा। मैले त्यो फोटो तपाईँलाई पठाएकी छु। त्यसपछि उसले काठमाडौँबाट ल्याएको एउटा मोबाइल सेट मलाई दियो। वास्तवमा ऊ मसँग प्रेम प्रस्ताव राख्न आएको रहेछ विवाहको साथसाथै। उसले मलाई धेरै पहिलेदेखि देखिरहेको रहेछ। उसको परिवार काठमाडौँमा बस्दो रहेछ। काठमाडौँको बालाजुको औद्योगिक क्षेत्रभित्र उसको बुबाको पोल्ट्री फार्म रहेछ। कुखुरा पालन व्यवसाय अपनाएको आमाले हेर्नुहुँदो रहेछ। उसको बुबाको लेडिज ब्यागको पसल रहेछ असनमा। 2 जना दाजुभाइमध्ये ऊ जेठो, 1 जना छोरी र 2वटा ठुला ठुला रात्रि बसहरू रहेछन्। इलाम काठमाडौँ चल्ने नाइट बसहरू रहेछन्। उसको सबै कुरा बुझ्दै गए डियर कल्याण।
कसरी सुनाऊ म मेरो कथा। त्यसको तेस्रो दिन उसले मलाई भन्यो, मेरो मम्मीले लिएर आइज भन्नुभएको छ। उसले त्यही भन्यो डियर कल्याण। र विक्रम सम्वत 2064 सालको त्यही वैशाख महिनाको बिहान हो मलाई लिन आयो मोटरसाइकलमा। बिहानको झिसमिसेमा उठे। जे जस्तो भए पनि माया गर्ने केटा। माया गर्छु भन्यो। तिमीलाई कतै धोका दिँदैन। तिमी सँगसँगै छु भन्यो र सधैँ रहनेछु भन्यो। दुःखमा सुखमा सँगै हिँडौँला भन्यो। माया देखायो। उसको आँखाभरि छछल्किरहेको माया हेरे, विश्वास गरे। र त्यही दिनको बिहान 4 बजेको झिसमिसेमा आफ्नो झोलामा लगाउने 2-4वटा सामानहरू र लुगाहरू हालेर म त्यहाँबाट निस्के। बिहानको झिसमिसे उज्यालोमा ऊ मलाई बाइक लिएर घर छेउमा पर्खिरहेको थियो। म उसको बाइकमा चढे। बाइकमा चढेर बाहुनी पाटीबाट धुली खेलाउँदै काठमाडौँतिर लाग्यौँ हामी। डर त्रास सब चिज थियो मनमा। बाटोमा पहिलेको केटा याद आयो। सोचे यसै गरी मलाई लिन आएको भए म उसँग गइहाल्थेँ नि। किन आएन होला? मेरो मनमा प्रवीण बसेकोले त्यस्तो प्रश्न उठेको थियो होला। उठ्नु स्वाभाविकै थियो। डियर कल्याण, त्यसपछि म ऊ सँगसँगै काठमाडौँ आएँ। र काठमाडौँ आइसकेपछि लगत्तै मैले घरमा फोन गरिदिएँ। म यसरी आएको भनेर घरमा डाइरेक्ट फोन गर्न नसके पनि मामाको छोरीहरू र आफन्तहरूलाई फोन गरिदिए। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। जीवनका दुःखहरू, जीवनका सुखहरू, जीवनका रङहरू र जीवनका पीडाहरूमा खोल्दै जाने जिन्दगानी कसरी अँध्यारो छायाभित्र लुक्दै जान्छ। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा। बस मेरो आफ्नो कथा। डियर कल्याण, मेरा दुःखका सागरहरूभित्र मेरा खुसीहरूका हिमालहरू झुल्के पनि ऐनामा देखिएको एउटा प्रतिबिम्ब जस्तो बिलाएर जाने मेरा खुसीहरू एउटा प्रतिबिम्बको जझल्को मात्र रहेछ। त्यही बिलाएका प्रतिबिम्बहरूले सधैँ लखेटिरहने म एउटा दुर्भाग्यको कथा हो। त्यही कथा आज तपाईँलाई सुनाउन चाहन्छु। त्यो दिन 9 बजेतिर हामी सिधै बालाजु घरमा आयौँ। बालाजु औद्योगिक क्षेत्रभित्र टिनले छाएको घर थियो। उसको 4वटा कोठा थिए। कुखुराको पोल्ट्री फार्म ठुलो थियो। 9,000 कुखुराहरू थिए। र त्यो दिन बिहान घरमा तुरुन्तै कुरा पुगिहाल्यो। गाउँभरि बिहा हल्ला भएछ। म भागेर गएको भनेर नराम्रो हल्ला भयो। सानो मम्मी दिदीहरूले फोन गर्नुभयो र तुरुन्तै भन्नुभयो, हामीलाई धामी झाँक्रीलाई देखाएको, तिमीलाई मोहनी लगाएको छ त्यो केटाले, तिमी फर्केर आऊ, तिमीलाई बुबा आमाले स्वीकार्नुहुन्छ भन्नुभयो। त्यो भन्न साथ मलाई फेरि घरको याद आयो। म रुन थालेँ। केटी मान्छेको जिन्दगी एकपटक दाग लागेपछि लाग्यो। चाचु आमाले सम्झाउनु भयो मलाई। म रोएको देखेर, डियर कल्याण, फर्केर जाने कुरा नगर। छोरी जस्तै गरेर तिमीलाई राख्छु। म 2वटा छोरी सम्झन्छु। कुनै चिन्ता नगर। अब फर्केर गएर के गर्छु? तिमी भागेर आएको हल्ला गाउँभरि चलिसक्यो। तिमीलाई नै नराम्रो हुन्छ। केटाकेटी विचारले हिँड्नु हुँदैन। अब आइ त हाल्यो, गएर के गर्छु? सासु आमाको कुरा एकदमै ठिक थियो डियर कल्याण। त्यसैले मैले फेरि फोन गरेर म जान्न, म आफ्नो इच्छाले आएको हो भने। त्यो भन्नासाथ बुबा आमाले तुरुन्तै मलाई भन्नुभयो, अब त कहिल्यै पनि यो घरमा नआउनु, अब तँलाई हामी बोलाउँदैनौँ भन्नुभयो। म केही बोलिनँ डियर कल्याण, रोए मात्र। सासु आमाले सम्झाउनु भयो, हाम्रो माझी परम्परा अनुसार माइतीमा गएर सिन्दुर हाल्ने चलन हुन्छ। त्यसैले त्यहाँ सिन्दुर हाल्ने कुरा भएन। तर मलाई मोहनी लगाएको भन्ने कुरा सासु आमाले सुनेपछि
काठमाडौँको सुन्दारामा रहेको एकजना झाँक्रीलाई देखाउन लानुभयो। त्यहाँ लगेर जन्तर दियो झाँक्रीले। म त्यो लिएर घरमा आएँ। घरमा आएपछि बिस्तारै मैले थाहा पाएँ मेरो श्रीमान होस्टलमा बस्दो रहेछ। गोल्डन पिक भन्ने चाबहिलको एउटा स्कुलमा। कक्षा 8मा फेल भएको मेरो श्रीमानलाई पैसाको लोभमा त्यो स्कुलले कक्षा 9मा भर्ना गरेको रहेछ। जब यो कुरा थाहा पाएँ तब म एकैचोटि हिमालबाट तल बजारिए जस्तो भए। प्रवीणले पनि त्यही भन्थ्यो म कलेज पढ्छु भनेर। आज जोसँग भागेर आए उसले पनि कलेज पढ्छु भनेर डाँट्यो। यता बुबा आमाले तँलाई अब हामी बोलाउँदैनौँ नआउनु भनिसक्नु भयो। म निराश भए डियर कल्याण। जानी एकान्त मनपर्ने मेरो बानी बढ्दै गयो। त्यसपछि मेरो श्रीमान होस्टेल बस्न सकेन, फर्कियो। मेरो र उसको एज एउटै भए पनि उसले पढ्न नसकेको कारण र पढाइ ढिला गरेको कारणले त्यस्तो भएको रहेछ। सारा फ्यामिली राम्रो थियो बालाजुमा। सासू ससुराले माया गर्नुहुन्थ्यो, सबैले माया गर्थे। तर मेरो श्रीमान मभन्दा फरक भएर आयो। म सोच्थेँ म 2-4 कक्षा बढी पढेकीले होला उसँग विचार फरक भएको हो कि जस्तो लाग्थ्यो डियर कल्याण। यसरी दिनहरू बित्दै गए, समय गुज्रदै गयो। त्यो बीचमा मेरो पेटमा बच्चा भयो। पेटमा बच्चा भएपछि मलाई धेरै कुराको आवश्यकता भयो। तर श्रीमानले काम नगर्ने, त्यही कुखुरा फार्ममा पनि काम गर्न नजाने, बसेर खाने। मलाई त्यो देख्न साथ रिस उठ्थ्यो र म कराउँथेँ। उसको जागिर थिएन। पैसाको लागि 8 कक्षा फेल भएको मेरो श्रीमानलाई गोल्डन पिक भन्ने चाबहिलको स्कुलले कक्षा 9मा भर्ना गरेको थियो। यो कुराले म निराश भएँ। काठमाडौँमा शिक्षाको लागि स्कुलहरूले पनि व्यापार गर्दा रहेछन्। मैले सासू आमासँग त्यही भने। सासू आमाले जे भए पनि भयो, अब छोडिदेऊ, तिम्रो श्रीमान हो भनेपछि म चुप लागे। यता पेटमा बच्चा छ डियर कल्याण, श्रीमानको काम छैन। यो थाहा पाएर माइतीले 6 महिनामा मलाई बोलायो। माझी रीतिरिवाज अनुसार रक्सी मासु कोसेली लिएर बालाजुबाट मेरो श्रीमान सहित सबैजना मेरो गाउँ जानुभयो। र माइतीले मलाई त्यसपछि स्वीकारे। तर विवाहको भोज भएको थिएन त्यति बेला, र हामी त्यही आफ्नो संस्कार पूरा गरेर फर्कियौँ डियर कल्याण। र विक्रम सम्वत 2064 सालको फागुन 27 गते काठमाडौँको टिचिङ हस्पिटलमा छोराको जन्म भयो। छोराको नाम अनमोल माझी राख्यौँ। सबै खुसी थिए। सबै खुसी हुँदा हुँदै पनि म खुसी भएकी थिइनँ, किनभने म सुत्केरी हुँदा श्रीमानको माया पाउँदैन थिएँ। श्रीमान बाहिर हिँड्ने र मलाई घरबाट बाहिर निस्कन नदिने, श्रीमती राम्रीजीहरूले आँखा लाउँछन् भन्ने सोचाइ थियो श्रीमानको। त्यसैले मैले सन्तानलाई पेटमा बोकेर पनि श्रीमानको माया पाउन सकेकी थिइनँ। तर पनि जे जस्तो भए पनि बाबुलाई जन्म दिएपछि हस्पिटलबाट म घर आएँ। त्यति बेला पनि न काममा सघाउने, त्यत्रो पोल्ट्री फार्म छ, काम नगर्ने, त्यत्तिकै बस्ने। म एकदमै रिसाउँथे। त्यतिकैमा इटहरीमा गाडी एक्सिडेन्ट भयो डियर कल्याण। त्यति बेला इन्सुरेन्सले राम्रोसँग कभर गरेन। धेरै मान्छे घाइते भए, धेरै पैसा खर्च भयो। मेरो सासू ससुराले पोल्ट्री फार्मको पैसा सबै गाडीमा लगाउनु भयो। त्यो दिनहरूमा म कहिलेकाहीँ आफन्तहरूले बोलाउँदा बाहिर जान खोज्दा पर्दैन त जान, किन जानु पर्यो भन्थ्यो श्रीमानले। मैले सासू आमालाई भन्दा सासू आमाले हाँस्दै भन्नुहुन्थ्यो, तिमी राम्री छौ त्यही भएर जान नदिएको होला। तर सासू आमासँग जान्थे, जहीँ तहीँ जान नदिने,
मेरो श्रीमानको बानी त्यस्तो थियो। त्यो बीचमा म पनि कराउँथेँ। त्यसपछि म कराउँदा कराउँदै श्रीमानले आफै गाडी चलाउन थाले। आफ्नो गाडी आफैले चलाउन के हुन्छ भन्थे म। आफ्नो काम गरेर सानो भइँदैन भन्थे म। त्यति बेला श्रीमानले म ड्राइभर भएर हिँड्छु भन्थ्यो। हाम्रो त्यही कुरामा वाद विवाद चलिरहन्थ्यो। त्यो बीचमा ससुराले असनको पसल बेच्नुभयो र गाडीमा लाग्नुभयो। ससुरा कन्डक्टर, छोरा ड्राइभर भएर गाडी चलाउन थाले। यता जसो तसो सासुआमा म मिलेर यतातिरको कामहरू गरिरहन्थ्यो। म सुनाउँछु ढेर कल्याण। मेरो जिन्दगानीको खुसी, मेरो जिन्दगानीको पीडा कसरी यो भावनाको गहिराईमा डुबेर पिलाउँछ। आज म सुनाउँछु तपाईँलाई मेरो जीवनको वास्तविक कथा। बस वास्तविक कथा। डियर कल्याण, मनभित्रका भावनाहरूलाई, मनभित्रका पीडाहरूलाई आफूभित्र लुकाएर कतिन्जेल बाँच्न सकिँदो रहेछ र। म सुनाउँछु मेरो बाँकी कथा तपाईँलाई। यसरी ससुरा कन्डक्टर र छोरा ड्राइभर भए र काम गर्न थाले। तर जुन गाडी मेरो ससुरा र मेरो श्रीमानलाई बेचेका थिए, उनीहरूले यति नाफा हुन्छ उति नाफा हुन्छ भनेर नाना थरीका लोभ र सपना देखाएर बेचेका रहेछन्। तर वास्तविकता फरक रहेछ। ससुरा आफै कन्डक्टर र छोरा ड्राइभर भएर हिँड्दा पनि नाफा भएन। लालबन्दीमा फेरि गाडी एक्सिडेन्ट भयो। गाडी बेच्नेले धेरै नाफा देखाएर बेचेको रहेछ। त्यसपछि धेरै खर्च भयो, भाडा तिर्न गाह्रो भयो, सबै कुरा लथालिङ्ग भयो। अब त्यसपछि पोल्ट्री फार्म पनि रहेन। मेरो सासू ससुरा बालाजु छोडेर सुन्दरी जालमा सर्नुभयो। एउटा ठाउँमा जग्गा लिएर त्यहाँ पनि कुखुरा पालन गर्न थाल्नुभयो। यसरी समय बित्दै गयो। ऋण धेरै थियो डियर कल्याण। श्रीमानले अर्काको घरमा काम गर्दैन भनेर अड्डी लिन्थ्यो। काम गरेर सानो भइँदैन, कि म काम गर्न जान्छु कि तिमी काम गर्न जाऊ भन्थे। र त्यसपछि श्रीमानले सुन्दरी जल र रत्न पार्क चल्ने गाडी चलाउन थाल्यो। त्यो बीचमा मलाई पैसाको अभाव हुँदा मेरो सानो मम्मी, मेरो आफ्नो आमाको बहिनी जो काठमाडौँमा नर्स हुनुहुन्थ्यो, उहाँ अविवाहित हुनुहुन्छ। उहाँले मलाई आर्थिक सहयोग गर्नुहुन्थ्यो अप्ठ्यारो पर्नासाथ। यसरी मेरो दिनहरू चल्दै गए। त्यो बीचमा मेरो फेरि अर्को सन्तान पेटमा आयो, दोस्रो सन्तान। विवाह गरेको 3 वर्षपछिको कुरा हो डियर कल्याण। एकजना आफन्तको पूजामा मलाई जानु पर्ने भयो। म सासू आमासँग गएँ। त्यो पूजामा जाँदा मैले अचानक प्रवीणलाई देखेँ। प्रवीणसँग भेट भयो, तर बोल्ने कुरै थिएन। उसले मलाई हेऱ्यो, मैले उसलाई हेरेँ। ऊ श्रीमती लिएर आएको रहेछ। ऊ पनि मसँग बोलेन। मलाई त्यहाँ बस्नै मन लागेन। डक्को छोडेर रुन मन लाग्यो डियर कल्याण। र सासू आमालाई छिटो घर जाउँ भन्यो। त्यसपछि हामी छिटो छिटो घर आयौँ। घर आउन साथ म आफ्नो कोठामा गएँ र सिरकले मुख छोपेर हिक्का छोडेर रोएँ। म किन रोएँ, के कारणले रोएँ, मसँग अहिलेसम्म जवाब छैन। तर म रोएँ त्यो दिन प्रवीणलाई देख्दा डियर कल्याण। त्यसपछि प्रवीणसँग मेरो प्रत्यक्ष भेट अहिलेसम्म भएको छैन। सायद हुँदैन होला। ऊ आफ्नो बाटोमा छ, म आफ्नो बाटोमा छु। तर पनि म किन रोएँ मलाई थाहा छैन। त्यो बीचमा मेरो पेटमा बच्चा आयो, अर्को बच्चा। श्रीमानले माया गर्नुहुन्छ जस्तो लाग्थ्यो। तर श्रीमान घरमै नआउने, गाडी चलाउने बहानामा ढिला भयो भन्ने, मलाई वास्तै नगर्ने हुँदै गयो डियर कल्याण। यसरी दिनहरू बित्दै जाने क्रममा विक्रम सम्वत 2070 सालमा
बल्ल हाम्रो आधिकारिक रूपमा टिका टालो भयो घरबाट। यतातिर पीठमा अर्को बच्चा छ, अर्कोतिर श्रीमानको माया छैन, साथ छैन। मैले थाहा पाएँ श्रीमानले अर्को केटी बाहिर राखेको छ। कस्तो हुन्छ होला डियर कल्याण, म कसरी भनौँ, कहाँबाट सुनाऊ? सुन्दरी जल र रत्न पार्क गाडी चलाउँदा चलाउँदै अत्तर खेलमा फेन्सी आइटम राखेर बसेको एकजना केटीलाई कोठा खोजेर राखेको रहेछ श्रीमानले। त्यो केटीले फेन्सी पसल चलाउने र त्यसका सामानहरू गाडीमा बोक्दा बोक्दै मेरो श्रीमानसँग चिनजान भएको रहेछ। यता म बच्चा पाउने भएकी छु, श्रीमानले अर्को केटी राखेर बसेको छ। त्यो बीचमा मैले सोधेँ, उसले होइन भन्यो। म चुप लागेँ। पेटको बच्चा हुँदा कति गाह्रो हुन्छ त्यो हरेक महिलाले बुझ्ने कुरा हो। एक दिन मैले सासू आमालाई भने र पत्ता लगाएँ। पत्ता लगाएर सासू आमालाई लिएर त्यो केटी भएको ठाउँमा गयो। पातली पातली काली तामाङ्ने केटी थिए। ऊ पहिले नै हामी जान साथ डराउन थाली, रुन थाली। श्रीमती बच्चालाई छोडेर माइत गएर बस्छे भन्नुभयो, त्यसैले म आएकी भनेर रुन थाली। त्यहाँ झगडा पर्न थाल्यो, तर मैले केही गरिनँ। पछि मेरा साथीहरू आफन्तहरूले भन्थे कमसेकम उसलाई बुत्ल्याएर आउनुपर्ने। तर म हैरान थिएँ डियर कल्याण, हैरान हुँदै गएँ। यो कुरा माइतीमा पुग्यो, तर मैले माइतीलाई ढाँटेँ। त्यसपछि बिस्तारै बिस्तारै ऊ कान्छीसँग बस्न थाल्यो। विक्रम सम्वत 2071 सालको कार्तिक 15 गते छोराको जन्म भयो। मेरो 2वटा छोरा भए। म सुनाउँछु डियर कल्याण। म त्यति बेला थापाथलीको प्रसूति गृहमा भर्ना भएकी थिए। म भर्ना भएको छेउको बेडमा म जस्तै एकजना महिला भर्ना हुनुभएको थियो। उहाँको बच्चा भयो। बच्चा भएपछि नर्सले बच्चा ल्याएर आमालाई दिए। आमाले बोक्न खोज्दै थिए। उसको श्रीमानले बोक्नुभयो र नर्सले भन्नुभयो आमालाई बोक्न दिनुहोस् न। त्यति बेला श्रीमानले भनेको मलाई याद छ। उहाँले भन्नुभएको थियो उनले 9 महिनासम्म बोकिन्, अब हामी बोक्छौँ, उनले बोक्नु पर्दैन। त्यति बेला मेरा आँखाबाट आँसु बगे। कहिल्यै पनि श्रीमानको माया नपाएको मैले यति रोए डियर कल्याण। आफ्ना आँसु आफ्नो मनसँग साटे। यसरी बच्चा भयो। बच्चा भएपछि म घर आएँ, अर्थात् सासू ससुराको घरमा सुन्दरी जलाए। तर श्रीमान घरमा आएन र त्यसपछि मलाई माइतीबाट बोलाउनु भयो। म माइती गएपछि श्रीमानले अर्कीलाई ल्याएर घरमा आएछ डियर कल्याण। त्यो कुरा थाहा पाएपछि म धेरै रोएँ। म रोएपछि मेरो बुबाले भन्नुभयो, आमा बुबाले भन्नुभयो त एक्लो छोरी होस् किन रुन्छेस्, जे गल्ती गरिस् गल्ती भयो। अहिले भाइ हेर त गाउँको स्कुलमा पढाउँछ, 50-60 हजार कमाउँछ ट्युसन गरेर यताउता गरेर। यति ठुलो घर छ, सम्पत्ति छ, मेरो पेन्सन पनि आउँछ, बसी बसी खा, जानु पर्दैन कतै भन्नुभयो। तर म त्यहाँ बस्न सकिनँ डियर कल्याण। र त्यसपछि म काठमाडौँ आएँ। मेरो सानी आमाको सहयोगमा म कोठा खोजेर बसेँ। त्यसपछि मैले सरकारी कोठामा ब्युटी पार्लरको कोर्स सिकेँ र त्यसपछि मैले आफ्नै व्यवसायको रूपमा ब्युटी पार्लरलाई अगाडि बढाउँदै लान थालेँ। समय गुज्रदै गयो। बच्चालाई हुर्काउन कति गाह्रो हुन्छ डियर कल्याण, त्यो पनि काठमाडौँको महँगीमा। तर सब चिज गर्दै गए। मेरो श्रीमानले मलाई कहिल्यै पनि वास्ता गरेन, कहिल्यै पनि मेरो माया उसलाई लागेन। र त्यसपछि अर्थात् मेरो विवाह भएको 3 वर्षपछि आफन्तको पूजामा भेट भएको प्रवीण, 8 वर्षपछि फेसबुकमा भेट भयो र प्रवीणसँग फेसबुकमा भेट भएपछि हाम्रो कुराहरू हुन थाले।
अहिले पनि हुन्छ। जीवन साथी हुन नसकेकोमा कुनै पश्चाताप नभए पनि हामी असल साथी भएका छौँ। मनका कुराहरू सेयर गर्छौँ। प्रवीणको बाटो बेग्लै छ, मेरो बाटो बेग्लै छ। ऊ पनि विवाहित छ र कोरियामा छ। उसको छोरा छ, श्रीमती छन्। र फेरि ऊ नेपाल आउन मिल्दैन, ऊ इलिगल छ। तर पनि हामी एकअर्कालाई हौसला दिन्छौँ। साथीको रूपमा आज हामी छौँ। हाम्रो बाटो फरक छ। यसरी मैले दिनहरू बिताइरहेकी छु डियर कल्याण। छोरा यतिखेर एक्लै हुर्किएको छ, 7 वर्षको भयो। छोराले बुबा चिन्दैन। सबभन्दा दुःखको कुरा के छ भने छोराले जब मेरो बुबा खोइ भनेर सोध्छ, मैले विदेशमा हुनुहुन्छ भनेर ढाँटेकी छु। म झुट बोलेकी छु। मैले झुट बोल्नु हुन्छ कि हुँदैन मलाई थाहा छैन। डियर कल्याण, म नितान्त एक्लो जिन्दगी यतिखेर बाँचिरहेको छु। अर्को श्रीमानसँग बसेको, अर्को केटी राखेर बसेको श्रीमानले अहिले आएर, दोस्रो विवाह गरिसकेको श्रीमानले अहिले आएर तिमीसँग जीवन बिताउँछु भन्छ। श्रीमती पुरुषको लागि कपडा होइन, खुट्टाको जुत्ता होइन फेरि फेरि लगाउने। त्यसैले म एक्लो ठिक छु। र त्यसैले यो कार्यक्रम सुनिरहनुभएका म सबैलाई त्यही भन्न चाहन्छु। हामी नारीहरू विशेष गरी अप्ठ्यारो पर्न साथ, श्रीमानले धोका दिन साथ हामी फेसबुकमा लाइभ आएर अनेक किसिमका कुराहरू सुनाउँछौँ र दुःखका कुरा गर्छौँ। तर यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु, हामीहरूले दुःख पाए पनि धोका पाए पनि हिक्मत त हार्नु हुँदैन। साहस गर्नुपर्छ, लड्दै जानुपर्छ। भाग्यमा दुःख पनि लेखिएका हुन्छन्, सुख पनि लेखिएका हुन्छन्। त्यसैले हामीले दुःख सुखलाई बराबर ठानेर हिँड्नुपर्छ। आजभोलि धेरै आत्महत्याका समाचारहरू आइरहन्छन्। 2वटा छोराहरू हुर्काएर काठमाडौँको डेढामा बस्नु मेरो लागि कहाँ सजिलो थियो र। त्यो पनि सुरुमा पार्लरको व्यवसाय के नै हुन्छ र। त्यस्तोमा मैले हिक्मत हारेन। त्यसैले आजभोलि धेरै आत्महत्याका समाचारहरू आइरहन्छन्। म यो कार्यक्रम सुनिरहनुभएका सबै चेलीहरूलाई त्यही भन्न चाहन्छु, आफू सही बाटो हिँड्नुहोस्, गलत नगर्नुहोस्। जसले गलत गर्छ उसको आत्मबल कमजोर हुन्छ, ऊ लाचार हुन्छ। जसले गलत गर्दैन उसको आत्मबल बढेर आउँछ, उसको साहस बढेर आउँछ। यतिखेर हामी निराश भएर आत्महत्याको समाचार बन्ने होइन, हामी यतिखेर कोरोना महामारीसँग लड्न सक्नुपर्छ। यसलाई जितेर हामीले विजयका साथ आगामी दिनहरूलाई उज्यालोले चियाएर हेर्नुपर्छ। निराश हुनु हुँदैन। म जस्तै दुःख भोगिरहेका चेलीहरूलाई म यही भन्न चाहन्छु, मसँग हिक्मत छ। त्यसैले त मेरो श्रीमानले म फेरि आउँछु भनिरहेको छ। तर म अब उसलाई मेरो जीवनको छाया समेत पर्न दिँदैन। म एक्लै हिँड्छु र मेरो अगाडि समस्याको ठुलो पहाड छ। मेरो जिन्दगीको यात्रा कठिन छ, तर म कठिन बाटो हिँड्छु। म हिक्मत हार्दिनँ र म जस्तै मेरो बाटोबाट गुज्रिरहनुभएका म जस्तै दिदी बहिनीहरूलाई यही भन्न चाहन्छु, आउनुहोस्, मिलेर हिँडौँ, मिलेर अगाडि बढौँ। कमजोरी नदेखाउँ र कमजोर नबनौँ। कमजोर हुन साथ मनमा नराम्रा भावनाहरू खेल्छन्। त्यसैले आफूलाई बलियो बनाएर हिक्मत साथ अगाडि बढौँ। यही हो जिन्दगी। किनकि जिन्दगी भनेकै सङ्घर्ष रहेछ, बस सङ्घर्ष।